स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। हामीले नेपालमा सुन्ने गर्थे जो जो धाइमालाई देशी जग्गा पुजेजी विद्वान सर्वत्र पुजे त्यो धाइको उक्ति हृदयङ्गम गर्दै तपाईँहरूले स्वागत गर्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र यहाँलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने हाम्रो पासा पुत्र गुठीको चारवटा ब्रान्ड छ, यहाँहरू विराटमा जुन ठाउँमा बस्नु भए तापनि यो हाम्रो आफ्नै गुठी हो, आफ्नो घर हो। त्यसो भएको हुनाले तपाईँहरू कुनै न कुनै गुठीमा सम्पर्कमा आइदिनु होला र तपाईँहरूको सुझाव र सहयोग हाम्रो लागि नितान्त आवश्यक हुनेछ। र फेरि एकपटक तपाईँलाई स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, शुभ।